तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सानीमा लाइफ इन्स्योरेन्स कम्पनीमा चाहिँ आवेदन दिने चाहिँ म्याद सकिसकेको छ। हिजो चाहिँ अन्तिम दिन रहेको थियो र जो व्यक्तिहरूले यस कम्पनीमा आइपिओ को लागि आवेदन भर्नुभयो भने मैले यो भिडियो चाहिँ त्यस्ता व्यक्तिहरूको लागि लिएर आएको छु। अब यस कम्पनीले आफ्नो आइपिओ को नतिजा कहिले सार्वजनिक गर्दैछ, साथै कति मानिसहरूले चाहिँ यस कम्पनीमा आवेदन दिनुभयो र कति मानिसहरूले चाहिँ यस कम्पनीको आइपिओ हात पार्न सक्नुहुन्छ, साथै यस कम्पनीको ओपनिङ रेन्ज कति हुनेछ र सेकेन्डरी मार्केटमा चाहिँ यस कम्पनीको मार्केट प्राइस चाहिँ कतिसम्म पुग्न सक्छ भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउने छु। यस सानीमा लाइफ इन्स्योरेन्स कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी 2 अर्ब रुपैयाँ पुर्याउनै पर्ने बाध्यताकारी अवस्था सिर्जना भएको कारणले गर्दा चाहिँ यस कम्पनीले 60 करोड रकम बराबरको 60 लाख किता सेयर चाहिँ निष्कासन गरेको हो र निष्कासन गरेको सेयर मध्येबाट पनि यस कम्पनीले 3 लाख चाहिँ उसका कार्यालयमा कार्यरत कर्मचारी र अर्को 3 लाख सामूहिक लगानीको लागि छुट्याएर बाँकी रहेको 54 लाख किता सेयर मात्र यस कम्पनीले चाहिँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ निष्कासन गरेको थियो। र अब यस कम्पनीमा पनि अब आइपिओमा आवेदन दिने मान्छेहरूको एकदमै ओभर सब्सक्राइब भएको छ। यसमा चाहिँ 24 लाख भन्दा पनि धेरै मानिसहरूले आवेदन दिनुभएको छ। यस कम्पनीको आइपिओमा पनि यस कम्पनीको आइपिओमा चाहिँ 24,19,127 मानिसहरूले चाहिँ आइपिओ को लागि आवेदन बुझाउनु भएको थियो भने जसबाट चाहिँ कुल 3 अर्ब 69 करोड रुपैयाँ चाहिँ सङ्कलन भएको छ भने 3 करोड 69 लाख 43,440 किताको लागि चाहिँ आवेदन परेको थियो। र अब एकदमै धेरै ओभर सब्सक्राइब भएको छ यस कम्पनीको आइपिओमा पनि र एकदमै पर्ने चान्स एकदमै कम रहेको छ। यस कम्पनीमा पनि 18 लाख भन्दा धेरै मानिसको हात चाहिँ खाली नै रहने देखिएको छ भने यस कम्पनीको सेयर त जम्मा 5,40,000 मानिसहरूले मात्र 10 किताको दरले मात्र हात पार्न सक्नुहुन्छ। त 10 किताको दरले पनि कसरी हात पार्नुहुन्छ भन्दा लक्की ड्रबाट अब यस कम्पनीले आइपिओ को लक्की ड्र गर्छ र जो व्यक्तिहरू अब लक्की ड्रमा सिलेक्ट हुन सक्नुभयो त्यस्ता व्यक्तिहरूले मात्र 10 किताको लागि चाहिँ यस कम्पनीको सेयर हात पार्न सक्नुहुन्छ। जम्मा 5,40,000 मानिसहरूले मात्र हात पार्न सक्नुहुन्छ भनेपछि आधा भन्दा पनि धेरै मानिसहरूको त अब यस कम्पनीले निष्कासन गरेको आइपिओमा पनि हात खाली रहने देखिएको छ। र अब यस कम्पनीको ओपनिङ रेन्ज कति हुन्छ त? अब ओपनिङ रेन्ज कति हुन्छ भन्नुहुन्छ भने अब जुनसुकै कम्पनीहरूको पनि ओपनिङ रेन्जको बेस भनेको त्यस कम्पनीको नेट वर्थ पर सेयरको 3 टाइम्स हुन्छ। र अब यस कम्पनीको नेट वर्थ पर सेयर हेर्ने हो भने चाहिँ यस कम्पनीको नेट वर्थ पर सेयर चाहिँ 109 रुपैयाँ 67 पैसा रहेको छ भने यसको 3 टाइम्सले हेर्दा चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ 329 सम्म हुने देखिएको छ र यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ यही 109 रुपैयाँ 67 पैसादेखि 329 रुपैयाँ पैसाको बीचको हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुने देखिएको छ। र अब ओपनिङ रेन्ज पछि अब यस कम्पनीको सेकेन्डरी मार्केटमा कारोबार सुरु भएपछि अब यस कम्पनीको मार्केट प्राइस कतिसम्म पुग्छ भन्नुहुन्छ भने अब धेरै लगानीकर्ताहरू अहिले के कुरामा भन्नुभएको छ भने अब योभन्दा केही समय अघि मात्र आइपिओ निष्कासन गरेको ज्योति लाइफ इन्स्योरेन्स अब स्टार्टिङमा त एकदमै बढ्यो 900 भन्दा पनि हाईमा पुग्यो र धेरै मान्छेहरूले के सोचेर यस कम्पनीको सेयर चाहिँ सेकेन्डरी मार्केटमा धेरै खरिद गर्नुभयो भने अब त्यसै गरी लाइफ इन्स्योरेन्स कम्पनी राम्रो हुन्छ भनेर सबैले अनुमान गर्दै आउनु भएको छ। अब त्यही माथि यस कम्पनीको प्राइस त अब दिनदिनै अब सर्किट लाग्दै बढेको थियो र 900 भन्दा पनि ओभरमा पुगेको थियो र त्यही 900 भन्दा माथि पुगेकै समयमा चाहिँ कति मानिसहरूले चाहिँ यस कम्पनीको सेयर किनेर होल्ड गर्नुभयो र अहिलेको समयमा हेर्ने हो भने यस कम्पनीको सेयर 700 भन्दा अलि माथि पुगेको छ। त्यस्तो धेरै पनि डाउन आइसकेको छ र अब धेरै लगानीकर्ताहरू झुकिने भनेको यही कुरामा हो। उहाँहरूले अब लाइफ इन्स्योरेन्स कम्पनी भनेको यिनीहरू नयाँ लाइफ इन्स्योरेन्स कम्पनी हो, यिनीहरूको स्ट्राटेजीको बारेमा खासै कसैले बुझेका पनि हुँदैनन्। हुन त अलिअलि कुनै लाइफ इन्स्योरेन्स कम्पनी नराम्रो होइन, राम्रो हो, तर अहिलेको सिचुएसनमा चाहिँ लाइफ इन्स्योरेन्स कम्पनी भन्दा अरू कम्पनीहरूले चाहिँ धेरै प्रफिट चाहिँ गेन गरिरहेका छन्। त्यही भएर अब यस कम्पनीको मार्केट प्राइस कतिसम्म पुग्छ भन्नुहुन्छ भने त्यही अब 900 सम्म चाहिँ पुग्न सक्छ। त्योभन्दा माथि त अब योभन्दा अगाडि आइपिओ निष्कासन गरेको ज्योति लाइफ इन्स्योरेन्स, पर्बुल इलायन्स लाइफ इन्स्योरेन्स यिनीहरू कुनै पनि कम्पनीहरूको त्यति धेरै हाईसम्म चाहिँ मार्केट प्राइस पुगेको छैन। 900 सम्म पुगेर अझ त्योभन्दा तल चाहिँ डाउन आइरहेको छ। अब यिनीहरूले अब अहिलेसम्म त्यस्तो प्रतिफल डिभिडेन्ड बोनसहरूको पनि केही पनि कुरा निकालेका छैनन् लाइफ इन्स्योरेन्स कम्पनीहरूले। त्यही भएर अब तपाईँहरू अब यदि आइपिओबाटै 10 किता हात पार्नु भएको छ भने 900 हुँदासम्म आफू
प्रॉफिट बुक गरिहाल्नु होला बेचेर। यदि कोही व्यक्ति अब सेकेन्डरी मार्केटमै यस कम्पनीको सेयर किन्छु खेल्छु भन्न चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ यदि सब पाउनुभयो भने 400-500-600 हुँदासम्म चाहिँ किनेर राख्नु होला। त्योभन्दा अब धेरै माथि हाई गइसकेपछि चाहिँ त्यस्तो किन्नु खासै उचित त देख्दिनँ। हुन त त्यो तपाईँहरूमा डिपेन्ड हुने कुरा हो, किनेर पनि राख्न सक्नुहुन्छ। अब लङ टर्मकै लागि भनेर अब अहिले नआए पनि अब केही टाइम त फेरि अब लाइफ इन्सुरेन्स कम्पनीहरूको पनि पालो आउन सक्छ। तर चाहिँ खासै म त्यति राम्रो चाहिँ देख्दिनँ। त्यही पनि अब तपाईँहरू चाहिँ अब सोचेर आफै एनालाइसिस गरेर चाहिँ अब सेकेन्डरी मार्केटमा पनि कारोबार गर्नु होला। र अब यस कम्पनीले आइपिओ चाहिँ कहिले निष्कासन गर्छ भन्नुहुन्छ भने आइपिओको रिजल्ट कहिले सार्वजनिक गर्छ भन्नु भने जुनसुकै कम्पनीहरूले आइपिओको रिजल्ट चाहिँ आइपिओ निष्कासन गरेको 1 हप्ताभित्रमा चाहिँ सार्वजनिक गर्नुपर्ने हो। अब फेरि अर्को 25 गतेबाट अर्को मानसी लघु वित्त कम्पनीको आइपिओ निष्कासन हुँदैछ। फेरि अब योभन्दा अगाडि निष्कासन गरेको मैलुङ खोला जलविद्युत कम्पनीले पनि अहिलेसम्म आफ्नो आइपिओको नतिजा सार्वजनिक गरेको छैन र यस कम्पनीले पनि अब यही मङ्गलबार प्रि एलटमेन्ट गरिसक्ने र यदि मङ्गलबारै भ्यायो भने मङ्गलबार नत्र बुधबार अथवा बिहिबारमा चाहिँ यस मैलुङ खोला जलविद्युत कम्पनीले पनि आइपिओ निष्कासन गर्नेछ र फेरि यसको लगतै 27 गतेबाट अर्को मानसी लघु वित्तले आइपिओ निष्कासन गर्नेछ। र अब आइपिओ यसरी कम्पनीहरूले निष्कासन गरिरहँदा अब मेरो सेयरमा केही प्रब्लम आउने कारणले गर्दा चाहिँ अब यस कम्पनीको आइपिओको रिजल्ट सार्वजनिकमा केही ढिलाइ हुने देखिएको छ। यो हप्ता भरिमा निकाल्दैन, जहाँसम्म लाग्छ अर्को हप्ताभरिमा निकाल्छ अथवा केही प्रब्लम भएन र केही बाधा व्यवधानहरू आइसकेन भनेर र क्यापिटल यस कम्पनीको चाहिँ जिम्मा लिएको क्यापिटलले चाहिँ सम्पूर्ण तयारीहरू बेलैमा गर्यो भने अब अर्को नेक्स्ट विकसम्म चाहिँ यस कम्पनीले आइपिओको रिजल्ट सार्वजनिक गर्नेछ। र यदि अब विभिन्न प्रब्लमहरू आयो मेरो सेयरमा प्लस द क्यापिटलले भनेको समयमा सम्पूर्ण काम गरेन भने चाहिँ यसको आइपिओको नतिजा सार्वजनिकमा पनि केही ढिलाइ हुन सक्नेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।